हरे ओम नमो भगवते वासुदेवाय। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरण कमलेभ्यो नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। श्रीमदहंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्री कृष्णचंद्र भगवान को, राधा रमण भगवान को, राधा रानी महारानी को, नित्य सत्संग सत्र को, श्री सद्गुरुदेव भगवान को, आचार्य चरण को, उपस्थित संपूर्ण श्रद्धालु मान्यजन भक्तवृंद को, श्री राधा कृष्ण शांति आश्रम परिसर को, तीर्थमयी नेपाल जननी को। आउनुहोस् हामीहरू सबैजना मिलेर केही बेर बडा दिव्य आनन्दका साथमा भगवानका नाम गुणहरू गान गरेर समय व्यतीत गरौँ। यो हाम्रो ठुलो अवसर हो। यसलाई कहिलेकाहीँ कुनै परिस्थितिले रोक दिन्छ, बडा खल्लो लाग्छ हामीलाई। तर नित्य हाम्रो सत्सङ्ग गर्ने बानी, आफूले पनि चिन्तन गरिरहने, माला फेरिरहने, कथा सम्झिने, प्रसङ्गहरू सम्झिने त्यस्तो अवस्थामा, एब्सेन्टको अवस्थामा त्यसलाई नै मान्यता दिने, त्यो भगवानको कृपा त्यो हुन्छ। कहिलेकाहीँ यताउता भागदौड गर्नुपर्ने स्थिति हुन्छ। त्यतिखेर पनि आफूले चाहिँ आज सत्सङ्ग भएन भनेर खिन्न मना नगर्ने, भगवानको चिन्तन बनाइरहने। आउनुहोस् हामी श्री कृष्णाष्टकमको माध्यमबाट प्रवेश गरौँ। ओम भजे प्रजैकमण्डनं समस्त पापखण्डनं स्वभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं सुपीतकुचमस्तकं सुनादवेणुहस्तकं अनङ्गरङ्गसागरं नमामि कृष्णनागरं नमामि कृष्णनागरं भजे प्रजैकमण्डनं
कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे राधे कृष्ण कृष्ण राधे राधे श्याम श्याम राधे राधे भक्तवत्सल